कति क्लब सबैको चाहिँ बोगी टिम हो यार राय भालेकानो त राडी हो के लालिगाको हैन सबैको हो हो के त्यो फेरि गेताफे राय भाइकानो हो को विङ्गरले पनि कटाइदिन्छ PSG मा झाठु भन्ने विङ्गर थियो नामै झाठुले कटाएर क्रस हाने हो के झाठु भन्ने विङ्गरले कुण्डेलाई कटाएर क्रस हान्ने सुताइदिए कुण्डेलाई होइन फेरि स्वागत फेरि त के भन्ने फर्स्ट टाइम हो होइन सबैलाई स्वागत छ हाम्रो यो टच लाइन टकमा र यी मेरा प्यानलिस्टहरू के छ केटाहरू हालखबर एकदम ठिक छ दुईटा यो मुस्कुराइरहेको दुईटा चाहिँ बार्सिलोना फ्यानहरू हो भन्दा ठिक होला होइन केटाहरू र सुरु गरौँ अब मड्रिडको कुरा गर्छु के छ के चलिरहेको त मड्रिडको केटाहरू के चाहिँ भइरहेको त नि भन्नुपर्दा अब यहाँ सुरु आदेशबाट सुरु गरौँ है त ल के छ हालको जावी अलोन्सोको बारेमा केही दुई शब्द यसो न्युट्रल पोइन्ट अफ भ्यूबाट भन्नु खोज्छु जावी अलोन्सोलाई चाहिँ एउटा प्रोजेक्ट बिल्ड गर्ने भनेर लिएर आएको म्यानेजर हो कि हैन हो यो त हो अनि हो एउटा फिलोसफी चाहिँ अब कार्लोको पालीमा यसको क्लियर आइडेन्टिटी भएन भाइबमा फुटबल खेलिरहेको छ भनेर कार्लोलाई कन्ट्र्याक्ट रिन्यू नै नगरिकन पठाएको हो है अनि जावी अलोन्सोलाई लिएर आएको हो जावी अलोन्सोले के कुरा धेरै कुरा एचिभ गरिसकेको थियो बायर लेभरकुसनबाट हैन लिग जित्नेदेखिबाट लिएर गएर युरोपा लिगको फाइनलसम्म डोमेस्टिक ट्रफिजहरू हैन यताउता त्यही भएर जावी अलोन्सोलाई लिएर आयो अब जावी अलोन्सो प्रोजेक्ट म्यानेजर अनि प्रोजेक्ट म्यानेजर चाहिँ जसलाई चाहिँ मिनिमम 1 वर्ष चाहिँ दिनै पर्छ हैन अनि आफ्नो ट्याक्टिक्सहरू इम्प्लिमेन्ट गर्नको लागि म्यानेजरलाई आफ्नो हिसाबको प्लेयरहरू चाहियो अब जावी अलोन्सोले आएर केही प्लेयरहरू साइन गर्यो डिन विस्टन अल्भारो कारेरास हैन जुबिमेन्डी माग्या रहेछ भन्ने न्युज आइरहेको छ तर नै मिलेगा जुबिमेन्डी भन्दा पापा पेरेजले जुबिमेन्डी नै मिलेगा इतने में इतना ही मिलेगा भनेर छ हैन जुबिमेन्डी गयो आर्सेनल किन न्युज चाहिँ के आयो भन्दाखेरि पछि भएपछि जुबिमेन्डीले चाहिँ धेरै बेरसम्म रियल दे मड्रिडलाई चाहिँ कुर्या थियो तर अब रियल मड्रिड आफैले पनि रिजेक्ट गरिदिएपछि आर्सेनल गयो अनि त्यही भएर त्यो कारणले गर्दाखेरि चाहिँ जे स्टेबिलाइज हुन सकेन क्या सिस्टम अब स्पेसली बिग म्याचेसमा स्टार्ट त राम्रो भयो पछिल्लो 65 वर्षको आई थिङ्क सम द बेस्ट स्टार्ट थियो मड्रिडको होइन तर त्यसपछि बिग म्याचेसमा चाहिँ उसको एउटा ट्याक्टिक्स के भयो भन्दाखेरि सुरुमा गोल स्कोर गर्यो भने डिफेन्ड गर्ने डिफेन्ड जे होस् गेमलाई किल गर्नको साथै गेमलाई म्यानेज गर्न के गेमलाई जसरी भयो अब लिडलाई प्रोटेक्ट गर्न जित्नेतिर गयो होइन त्यति भएपछि अब एउटा रफ प्याच सुरु भयो एथलेटिको मड्रिडको म्याचबाट त्यहाँनिर भिनिसियस जुनियरको जुन चर्ती कला होइन त्यहाँबाट रफ प्याच सुरु भयो एथलेटिको मड्रिड राय भालेकानो लिभरपुल सेल्टा भिगो त्यसपछि अनेकौं म्याच भयो पोजिसन बेस्ड फुटबल खेल्छ नि उसले अनि रियल मड्रिड भनेको अब म्यान्चेस्टर युनाइटेड काइन्ड अफ म्यान्चेस्टर युनाइटेडै भनौँ जाने पहिलेबाट हेर्दै आउने भयो भने काउन्टर अट्याकिङ फुटबलले हाम्रो मेन के अरे उत्यो हुन्छ नि ट्याक्टिक्स भनेकै मेन रियल मड्रिड भनेकै काउन्टर अट्याकिङ फुटबल हो भनौँ होइन मैले देखेँ अनुसार चाहिँ मैले जतिबाट मड्रिड हेर्न थालेछु त्यतिबाट चाहिँ लाइक काउन्टर अट्याकिङ नै हाम्रो मेन ट्याक्टिक्स हुन्थ्यो अथवा मेन कुरा हाम्रो फिलोसफी भनेकै डिएनए भन्छ नि क्लबको त्यो चाहिँ अब काउन्टर अट्याकिङै थियो अनि जावी अलोन्सो भनेको एकदमै अब मलाई कसैले पनि कन्भिन्स गर्न सक्दैन होइन जावी अलोन्सो नराम्रो कोच हो भनेर होइन जावी अलोन्सो एकदमै राम्रो कोच अब तिमीहरूले आर्ग्यु गर्न सक्छ कि जस्तै लाइक अब जावी अलोन्सोको त्यो गुदा थियो प्लेयर्स म्यानेज गर्न सकेन म्यानेज गर्न सकेन भन्ने कुरा छुट्टी कुरा हो अब प्लेयर्स यो कुरा हामीले पहिला पनि मड्रिडमा देखेको होइन पहिला पनि हामीले मड्रिडमा त्यो जोसे मोरिनियोको बेलामा योभन्दा वर्स्ट थियो केस लाइक प्लेयर्स लाइक सर्जियो रामोस एन्ड क्यासिलास दे वर लाइक कि त यो कि आइदर हिम अर अस भनेर त्यो पापा पेरेजले भनेको त्यो बेला पनि प्लेयरलाई चुज गरेर के भयो जोसे मोरिनियो स्याक भयो अब त्यसपछि आएर राफा बेनिटेज को आयो त्यसपछि होइन क्लब जिरान आयो त्यसपछि अर्कै फिलोसफीमा गयो के अरे क्लब अनि त्यसपछि कार्लो एन्सेलोटी जस्तो कोच अरू कुनै दुनियाँमा छैन म त्यति भन्न चाहन्छु होइन त्यो जस्तो म्यानेजर कसैको स्किल छैन जसले भिनिसियस जुनियर जस्तो त्यो प्लेयरलाई खोलिदिन सक्छ भनेपछि त्यो प्लेयर त्यस्तो खालको म्यानेजर तर जावी अलोन्सो भनेको के हो ऊ चाहिँ म्यानेजमेन्ट त्यस्तो राम्रो उसको फिलोसफी भनेको उसको चाहिँ म मेरो फुटबल खेलाउँछु भनेर त्यो फिलोसफी लिएको अब बिग गेममा चलेन त्यो छुट्टी कुरा होइन किन भन्दाखेरि त्यो छुट्टी कुरा हो किन भन्दाखेरि उसको फर्स्ट इयरमै हाउ क्यान यु एक्सपेक्ट कि जुन चाहिँ क्लबको फिलोसफी नै फरक थियो त्यो क्लबमा आएर उसले अर्को आफ्नो फुटबल खेलाइरहेछ भने फर्स्ट इयरमै लाइक 6 मन्थ पनि नहुँदै उसले आफ्नो त्यो आफ्नो कुरा राख्न सक्छ भनेपछि राख्न दिनुपर्ने हो 1 वर्षको चाहिँ म भन्छु म्याक्सिमम एकदमै अनजस्टिस भएको कुरा हो यो मेरो लागि चाहिँ म सोध्छु होइन एज अ मड्रिड फ्यान म चाहिँ के सोध्छु भन्दाखेरि एकदमै अनजस्टिस भएको उसको
दुनियाँमा के खबर छ एम्बापेको जहाँ जान्छ क्लब खान्छ जहाँ जान्छ म्यानेजर खान्छ होइन त्यो जहाँ जान्छ त्यसले 7को 10 लिएर जान्छ भन्ने कुरा त्यो चाहिँ मलाई चाहिँ बाहिरबाट हेर्ने आउटर लुक मात्रै हो कि मलाई लाग्छ होइन किन भन्दाखेरि योभन्दा पहिला नि प्लेयर्सको इगो म्यानेज भएको मड्रिडमा लाइक यु क्यान टेल मी कि रोनाल्डो बेल बेन्जेमाको इगो भन्दा एम्बापे भिनिसियस यिनीहरूको इगो बढी छ भने यु क्यान टेल मी होइन जुन क्लबमा यति ठुल्ठुलो इगोहरू एक्जिस्ट गर्थ्यो पहिला भनेपछि यो क्लबमा लाइक यो भनेको त के पनि होइन एम्बापे भनेको त रोनाल्डोको अगाडि के हो क्रिस्टियानो रोनाल्डोको अगाडि एम्बापे लाइक मैले भन्नु खोजेको त्यो होइन कि मतलब प्लेयर टु प्लेयर कम्पेरिजन गर्नु खोजेको होइन मैले भनेको पहिला पनि यो क्लबमा इगो म्यानेज भएको छ जाबी अलोन्सो चाहिँ नराम्रो कोच हो भन्ने कुरा चाहिँ अहिले हल्ला भइरहेको थियो त्यो हुँदै होइन कि म कसरी बुझाउँ यो कुरा होइन जाबी अलोन्सो इज अ भेरी गुड कोच होइन हि इज लाइक वान अफ द टप म त्यो जसरी सक्सेसफुल हुन्छ आफ्नो लाइफमा म ग्यारेन्टी दिन सक्छु होइन त्यो कुरामा तर मड्रिड चाहिँ त्यसको लागि राइट अप्सन थिएन यु क्यान आर्ग्यु तर होइन तर आई थिङ्क इन्जस्टिसै भएको त्यो केसमा चाहिँ होइन सो अब म चाहिँ केटाहरू के एडप्ट गर्न चाहन्छु भने यु क्यान होइन म चाहिँ मेरो चाहिँ त्यही थियो कुरा मलाई चाहिँ जाबी एलोन्सो चाहिँ सिर्फ म्याच मात्रै म्यानेज गर्ने के जसरी नै रिजल्ट निकाल्ने त्यो डोमिनेट पाराउन नखेल्ने के होइन त आदेश तँलाई कस्तो लाग्छ एनी हो म्यानेजमेन्टै गर्नु परेको टिमलाई स्कोर निकालेर हुन्छ जे निकालेर हुन्छ आजको गेम जित्नु पर्यो भनेर म्यानेजमेन्ट गर्ने खालको कोच हो जस्तो लाग्छ है मलाई चाहिँ अनि सुरुमा चाहिँ के जस्तो लाग्यो भने पोजिसन बेस्ड म्यानेजर हो होइन स्याकेबल अफेन्स होइन किनभने एल क्लासिको एउटा हार्दैमा सुपर कोपा दे स्पानिया जुन चाहिँ फोर्थ प्रायोरिटीको ट्रफी हो जुन म पनि भन्छु बार्साको पनि त्यो फोर्थ प्रायोरिटीको ट्रफी हो मड्रिडको पनि फोर्थ प्रायोरिटीको ट्रफी हो होइन ट्रफी हो अनि त्यही भएर त्यो हार्दैमा त्यो स्याकेबल अफेन्स हो जस्तो मलाई लाग्दैन तर ड्रेसिङ रुम नै राजी छैन म्यानेजरसित भने उसले आफ्नो ट्याक्टिक्स इम्प्लिमेन्ट मरे नि गर्न सक्दैन त्यो त हो गइसक्यो जाने कुरा अब अल्भारो आर्बी लोड आइसक्यो होइन के हो नाम पनि 7 महिना भएको कोचिङ भएको सुरु भएको यस्तो अब के भन्यो मड्रिड जस्तो के अरे उसको प्लानिङै छैन एलबीसिटीसँग लाइक दिस इज नट एक्सेप्टेबल कि लाइक यत्रो ठुलो स्ट्याचरको क्लब छ होइन एलबीसिटी भनेको सेकेन्ड डिभिजनको लास्ट टेबलमा रेलिगेसन फाइट गरिरहेको त्यो टिमलाई अनि मैले मड्रिड फ्यानहरू के देखिरहेको छु भन्दाखेरि सोसियल मिडियामा they were not our first team players were not the coach was new so that's why it needs some time no club in the world needs coaching for defeating the second division relegation battling team के कसरी फर्स्ट टिम प्लेयर यति क्वालिटी त थियो कि पिचमा यु कान्ट कन्भिन्स मी कि पिचमा त्यति क्वालिटी पनि थिएन एलबीसीलाई हराउने क्वालिटी पनि थिएन भनेर कसरी मलाई कन्भिन्स गर्न सक्दैन कि यो कुरामा चाहिँ कसरी हुनसक्छ कि त्यो चाहिँ म मेन्टालिटी थिएन के थिएन आई डोन्ट नो होइन तर आदेशलाई म सोच्छु एउटा भिनिसियस जुनियरलाई राख्नु पर्छ कि पर्दैन है यो कुरा त इम्पोर्टेन्ट छ नि त रियल म्याड्रिडमा राखेको राम्रो कि निकालेको राम्रो सुन यदि अब मेरो क्लबमा चाहिँ होइन कुनै खेलाडीले मलाई 4 वर्षमा 2टा च्याम्पियन लिग जितायो भने म त्यसलाई पूजा गर्छु होइन प्लेयर पावर दिने होइन तर जे होस् म माया गरेर राख्छु त्यसलाई तर रियल म्याड्रिडमा चाहिँ अब हाम्रो भन्दा बढी स्ट्यान्डर्ड हाई होला होइन अभियसली त अनि धेरै भएर मात्रिने भन्ने कुरा नि हुन्छ के होइन यस्तो त्यो पनि हो 1500 रियल म्याड्रिड इमोसनमा बग्दैन नि त फेरि त्यो डिसिजन देखेर थाहा हुन्छ रुथलेसको कुरा बार्सिलोनाको टिम नै इमोसनबाट भएको हो के तर रियल म्याड्रिड पनि हो रियल म्याड्रिड रुथलेस छ रियल म्याड्रिड अनि रियल म्याड्रिडको त्यो स्टेडियम भिजिटिङ फ्यानहरु झन् रुथलेस छन् ओके म्याच भन्दा अगाडि चाहिँ एउटा मैले देखाएको थिएँ कि होइन स्ट्याट पेप गार्डियोलाको चाहिँ नयाँ म्यानेजरहरूको अगेन्स्टमा रेकर्ड राम्रो थिएन भन्ने र माइकल क्यारिक चाहिँ अब युनाइटेड इन एन्ड आउट होइन त्यस्तै म्यानेजर हो युनाइटेड सबै कुरा जानेको लेजेन्ड भयो अनि त्यसले चाहिँ ठ्याक्कै डिआने बुझेर युनाइटेडको डिआने के हो भन्ने कुरा आउँछ फेरि काउन्टर अट्याकिङ काउन्टर प्रेसिङ होइन युनाइटेडको डिआने यही त हो त्यो डिआने बुझेर ठ्याक्कै त्यही फुटबल खेलायो अनि 3टा गोल डिसअलाउ पनि भएको हो र क्लियरली युनाइटेड मात्र एउटा टिम थियो जो चाहिँ जित्नको लागि आएको जस्तो मलाई लाग्यो है म चाहिँ एउटा कुरा भन्नु चाहे यो गेममा एउटा प्लेयरले गर्दा गेम चाहिँ उति भयो जस्तो लाग्यो ब्रुनो फर्नान्डेस आई वान्ट टु पुट दैट मैन अप बिकज he doesn't get the respect that he deserves के पहिलेबाट हैन now finally that is getting so much attention I'm so happy for him के like ब्रुनो फर्नान्डेस जस्तो मान्छेलाई
यो सिजन सुरु हुनभन्दा पहिला म्यान्चेस्टर युनाइटेड फ्यानहरूले के भन्थ्यो, बेच्दिए यसलाई, पैसा आइरहेको बेच्दिए, साउदीलाई बेच्दिए भनिरहेको थियो होइन। लाइक रुबिन एमोरिमको सिस्टममा हामीले के देखाएको थियौँ भन्दाखेरि त्यसको चाहिँ दुईटा हुन्थ्यो, डबल पेपर खेलाउँथ्यो होइन, क्यासेमिरो र उसलाई ब्रुनो फर्नान्डेसलाई होल्डिङ मिड खेलाउँथ्यो। त्यसले आइरोनी हेर न केटाहरू, ब्रुनो फर्नान्डेसलाई होल्डिङ मिड खेलाउँथ्यो। त्यसमा पनि त्यसको स्ट्याट्स लाइक वेयर अनबिलिभेबल के 15 असिस्ट, लाइक हरेक सिजन मैले सायद एउटा ठाउँमा स्ट्याट हेर्दैन, सच्ची हो कि यो थाहा होइन, तर इट इज जोइन भएदेखि म्यान्चेस्टर युनाइटेड जोइन भएदेखि अहिलेसम्म लाइक यो सिजन कतिवटा सिजन खेल्यो त्यसले होइन, 6-7 सिजन खेल्यो होला। हजुर हरेक सिजन डबल डिजिटमा आएको त्यसको जिएनए हरेक सिजन। यो रियल हो। रेस्पेक्ट पाउँदैन कि त्यसले, त्यो मतलब ब्रुनो फर्नान्डेस भने के हो भने गर्छ कि मान्छेहरूले होइन, हि इज राइट अफ दियर के, राइट अफ दियर क्वालिटी, राइट। त्यो जस्तो मिडफिल्डर पाउनु भनेको म्यान्चेस्टर युनाइटेडको एउटा भाग्य नै हो भन्छु। त्यो म्याचमा एउटा अनबिलिभेबल स्ट्याट सुन्यो होइन केटाहरू, त्यो म्याचमा म्यान सिटीको सब प्लेयरहरूभन्दा 6वटा चान्स बिग चान्स क्रिएट गरेको थियो त्यो म्याचमा म्यान्चेस्टर युनाइटेडले। 4वटा वेयर ब्रुनो फर्नान्डेस के, फ्रम ब्रुनो फर्नान्डेस। अनि क्यासेम अनि त्यो बेलामा अनि के भन्छ अरे, अनि अर्को कुरा गर्दा चाहिँ म कोबी माइनोलाई रुबिन एमोरिम सिस्टममा उसले ठाउँ पाएको थिएन। अभियसली अब हरेक म्यानेजर फिलोसफी अर्कै हुन्छ। अब त्यसले चाहिँ के खेलाउँथ्यो भन्दाखेरि ब्रुनो फर्नान्डेस र क्यासेमिरो डबल पेपर खेलाउँथ्यो। अब उसको चाहिँ क्यारेक्ट सिस्टममा पहिला पनि देखेँ हामीले, एउटा चाहिँ होल्डिङ मिड खेल्छ, अर्को चाहिँ अगाडि बढ्छ। लाइक क्यासेमिरो होल्डिङ गरिरहेको थियो, होल्डिङ मिडफिल्ड खेलिरहेको थियो, कोबी माइनो अगाडि गइरहेको थियो। अनि त्यसमा हामीले देख्यौँ सेमेनोलाई फेरि बोनमथ पठाइदियो सोल्टीले। त्यो ट्याकल हेरेको हेर्ने केटा, त्यो ट्याकल त्यो मुभ हेरेको हेर्ने केटा। अनि अर्को मुभमेन्ट के भन्दा यो म्याचले भनिदियो कि फुटबल चाहिँ पिचमा खेलिन्छ, बोली मुखले केही हुँदैन भनेर यो म्याचले भनिदियो होइन। यो म्याच सुरु भन्दा के भएको थियो, चर्कीले सबभन्दा ठुलो कुरा चर्की नेक्स्ट टाइम व्हेन आई मिट म्यान्चेस्टर युनाइटेड आई विल किल देम। अनि आइरोनी सुन केटा के भयो भन्दाखेरि पेप गार्डियोला टच लाइनमा छ होइन, टच लाइनमा पेप गार्डियोला छ। त्यसको फिलोसफी के हो, टिकी टाका फुटबल। त्यसको पहिलेबाट हेरिरहेको हामीले। त्यसकै अगाडि ऱ्यान चर्की जसले चाहिँ त्यो भन्दा अगाडि ठुल्ठुलो मुख देखाइरहेको थियो नि, त्यसकै अगाडि त्यसलाई मचाएर जुन त्यो चाहिँ मेरो लागि पिक सिनेमा थियो कि। अब हेर भाइ, दिस इज म्यान्चेस्टर के, नो सिटिङ अबाउट दिस क्लब इज बिगर देन यु, नट अ जोक के, दिस इज म्यान्चेस्टर युनाइटेड, यु क्यान सिट अबाउट देम। त्यो भनेर देखाइदियो कि। त्यो चाहिँ फुटबल चाहिँ म्याच चाहिँ। अनि अर्को चाहिँ के ठुलो कुरा हो भन्दा लिजान्द्रो मार्टिनेज, द्याट गाई लिचा त्योभन्दा अगाडि म्याच सुरुभन्दा अगाडि रिकी बर्ड हालेर यसलाई समातेर यसलाई त खेलाइदिन्छ, यो त टोय हो, यसलाई त खेलाइदिन्छ। त्यो म्याचको क्रेजी स्टार्ट सुन्ने केटाहरू, 100% ग्राउन्ड डुअल्स वन्, 100% एरियल डुअल्स वन्। लिजान्द्रो मार्टिनेज, हि इज द गाई, हि इज द टप गाई म्यान, चेन्ज द होल गेम। लिसान्द्रो मार्टिनेजको के मनपर्छ भन्दाखेरि एउटा त होइन, त्यो मान्छे डिफेन्डिङ वाइज राम्रो छ होइन, मलाई थाहा। तर जुन बल प्लेइङ लाइन ब्रेकिङ पासेस त्यसले हान्छ नि, त्यो मान्छे अलगै लेभलमा आएको। त्यसको लाइन ब्रेकिङ पासेसहरू यिनीको मार्टिनेज टाइप हान्छ कि त्यसले। त्यो मलाई चाहिएको कि बार्सेलोनामा। मलाई चाहिँ अर्को कुरा के फुल कमिटमेन्टका साथ खेल्छ कि त्यो चाहिँ लाइक हुन्छ नि, कसैको दिन अब नराम्रो गयो पनि त्यसले आफ्नो कमिटमेन्ट देखाइरहेको हुन्छ नि, जुन म गर्छु भनेर देखाउँछ नि। त्यो चाहिँ म त्यसमा त्यो गुजा फर्स्ट लाग्छ कि, त्यो चाहिँ गुजा भएको प्लेयर लाग्छ मलाई। अहिले त हेरिमेगर होइन, तर इन्जोर्ड नहुनुभन्दा अगाडि त्यसको लिजान्द्रो मार्टिनेज र हेरिमेगरको सेन्टर ब्याक पेयरिङ चाहिँ एकदम बबाल लाग्छ मलाई। त्यो चाहिँ हेरिमेगरको चाहिँ खतरा लाग्छ। अहिले पनि एकदम फाइनल टाइममा आएर भन्नु खोज्दा एकदम डाइङ मोमेन्टमा आएर भनौँ न खतरनाक प्रदर्शन दिन्थ्यो कि। अनि आज जस्तो माइकल क्यारिकको चाहिँ के भन्दाखेरि रोनाल्डोले एउटा पोडकास्टमा भनेको थियो नि त, यो म्यान्चेस्टर युनाइटेडलाई बुझ्नको लागि म्यान्चेस्टरबाटै खेलेको खेलाडी चाहियो भनेर, जसले भावना बुझोस् रे के म्यान्चेस्टर युनाइटेडलाई एकपल्ट प्रेज पनि गरेको थियो त्यसले। के लाग्छ त्यसलाई? माइकल क्यारिकले च्याम्पियन लिग भित्र छिराउला त युनाइटेडलाई, टप 4 फिनिस। सिजन अगाडिको प्रेडिक्सन नै छ युनाइटेड 4th फिनिस गर्छ भन्ने। अब हेरौँ के हुन्छ। होपफुल्ली हि क्यान होइन, किनभने मेरो लागि मैले चाहिँ के भन्छ भन्दाखेरि स्याम्पल साइज एकदम छोटो हो कि। स्याम्पल साइज भर्खरै पहिलो गेम भयो, अब धेरै हावा हुन नि भएन नि त। तर फर्स्ट गेमको हिसाबले चाहिँ एकदम राम्रो। ब्लेड इन द ट्रान्जिसन, लाइन ब्रेक गर्ने, पास के अरे उहरू खेल्न गर्दा ब्रुनो फर्नान्डेसलाई राम्रो रोल देखायो, फ्री रोल, लाइक जुनमा त्यो फ्लरिस गरिरहेको थियो पहिलेबाट होइन।
होल्डिङ खेलाउनु त्यसलाई होल्ड ब्याक गरिराखेन कि अहिले त खेल भनेर पुरै मतलब नम्बर 10 रोल त्यो जुन मेसित ओजिल पछिको नम्बर 10 मतलब हरायो भन्ने थियो नि अब फेरि जाग्यो भन्ने कुरा चाहिँ छ कि ब्रुनो फर्नान्डेस आइसकेपछि अनि कोही माइनरलाई फ्री रोल दिएको छ अगाडि जानलाई मतलब डबल पेभेट खेलाएन त सिंगल पेभेटमा क्यासिमेरो खेलिरहेछ अगाडि के अरे कोही माइनर गइरहेछ त्यो राम्रो छ होइन तर कतिवटा गेमसम्म कन्ज्युम गर्न सक्छ भन्दाखेरि अब बेन्चमा फेरि क्वालिटी छैन नि त उगार्दै प्लेयर उगार्दै मेरो लागि लाग्छ फ्रड त्यो अतिको फ्रड मैले जिन्दगीमा कसैले देखाएको छैन यार 60 मिलियन चिप्का आयो कि कसम पिएसजीले 60 मिलियन चिप्का भने त्यो प्लेयरै होइन कि त्यो के प्लेयर हो त्यो भने के प्लेयर हो त्यो मलाई म किन खुसी छु भन्दाखेरि एक समयमा बुस्केट्स रिप्लेसमेन्ट भन्ने कुरा थियो कि उगार्दै बार्सा गएन कि धन्न बुस्केटको त नो रिप्लेसमेन्ट साथी म रियल म्याड्रिड फ्यान हो तर मलाई बुस्केट जसरी खेल्न मन लाग्छ के नो रिप्लेसमेन्ट बुस्केटको रिप्लेसमेन्ट छैन अन्डररेटेड गेम गएको नि त्यो हो प्याट्रिक डोर्गोको के लाग्छ डोर्गो त्यो प्लेयरले नि आफ्नो रोलै रिडिफाइन गरेको कि त्यसले नि म नि छु है भनेर एकदम स्टेटमेन्ट देखाएको त्यसले लेफ्ट ब्याक भएर लेफ्ट विङमा खेले त्यो गेममा होइन त्यो पनि एउटा अब भर्साटिलिटी देखाइदियो उसले म्यानेजरलाई विङ ब्याक हो खासमा त विङमा नि खेल्यो लेफ्ट ब्याकमा नि खेले ठिक छ युनाइटेड अब फरवार्ड आर्सेनलसित म्याच छ होइन अनि अर्को कुरा चाहिँ म रेगुलरली भिडियोजहरूमा के भन्छु भन्दाखेरि तपाईँको क्रसले लगातार रिप्लाई गर्नु र युनाइटेड कन्सिस्टेन्ट हुनु भनेको एउटै हो भन्ने भन्छु किनभने युनाइटेड कन्सिस्टेन्ट छैन के अब आर्सेनलवाला म्याचमा यिनीहरूले धर 3 गोल हायो भने हामी सरप्राइज हुनुहुन्न ल अबको हाम्रो नेक्स्ट सेगमेन्ट रहेको छ हैन बिल्ड अ 5-a-side बेस्ट मिडफिल्डर्स अफ द वर्ल्ड राइट नाउ सो आई वान्ट टु स्टार्ट विथ मिस्टर आदिश क्यान यु स्टार्ट प्लिज ओके पेड्री जुड बेलिंगम भिटिनिया है जोसुआ किमिक ल अनि त्यसपछि एउटा 4 जना कटाउन यसलाई मैले अब कटाउनै सक्दिनँ यसलाई मैले नराख्न सक्दिनँ फर्मिन लोपेज nice midfield build in there so I want to jump to the guy next to Adis that is Jisom ल मेरो पिक लुका मोड्रिक दोस्रोमा जुड बेलिंगम यस तेस्रोमा पेड्री यस फोर्थमा काइसाडो फिफ्थमा डेक्लेन राइस पाँचवटा मेरो Caicedo is a good pick I got to say Caicedo is a good pick yeah that's a good pick so now Mr. Moniz what do you have got for us ल पेड्री है अनि त्यसपछि भलवार्दे है अनि बेलिंगम दुईटा मैले रियल म्याड्रिड पिक गरेपछि भिटिना अनि त्यसपछि राइस ल गुड मिडफिल्ड इन देयर सो मेरो पिक चाहिँ के छ भन्दाखेरि ब्रुनो फर्नान्डेस अफ कोर्स ब्रुनो फर्नान्डेस भाल्भर्दे पेद्री जोसुआ किमिक अनि त्यसपछि हाम्रो छ भिटिनिया अब नेक्स्ट टपिक छ हैन बार्सिलोना जसमा चाहिँ हामी कोही पनि बोल्न चाहेनौँ आलिए रे आलिए बेटा भग मत जाइयो तेरा पिछवाड़ा लाल कर दूंगा रास्ते में ये देख हामी रियल म्याड्रिड फ्यान पर्यो यसो मैले रिसर्च गर्दाखेरि चाहिँ के चाहिँ थाहा पाएँ भन्दाखेरि त्यो रियल सोसिएडाड चाहिँ बास्क रिजनको क्लब हो क्या होइन अनि त्यो क्लब भएको एरिया चाहिँ खुल्ला दिशा पिसाब मुक्त घोषणा भएको छैन रहेछ अनि बार्सा प्लेयरहरूलाई फेरि यो सुन्ने बित्तिकै अब हामी गएर राजपरा सक्छौँ अब हामी हग्ने त्यहाँ त हामी हग्ने है फर्मिन लोपेज फेरान टोरेस डानियल बो सबैभन्दा पहिले सुरुमा हग्या कोचले यो तीनटा हगुवाहरूलाई जुल्स कुन्डे चारजना हगुवाहरूलाई स्टार्ट गराएर सुरुमा हगेको ह्यान्सी फ्लिकले अनि त्यसपछि जुन हामीले देख्यौँ नि जुन हाली मुहाली सबैको सुरुमा त गोल खायो लगभग हामीले पुरै गेमै चेज गर्यो है बार्सिलोनाले यति चान्स बनायो नि हजुर पोजिसन त बार्साको नर्मली धेरै नै हुन्छ हरेक गेममा यति चान्स बनायो तर के भयो भन्दाखेरि यति धेरै मिस गर्यो नि मैले यो हातको होइन यति धेरै टोकेको छु नि मैले यो हात कसम भनेको के फ्रस्ट्रेसनमा आएर
यति धेरै मैले यो लुचेको छु नि आफ्नो कपाल। मेरो त्यो मनको आगो चाहिँ रियलमा लाग्ने हो भने मैले गाउँ जलाइदिन्थेँ कि राख बनाइदिन्थेँ गाउँ। हिजो मलाई त्यस्तो भयो। अनि सिजनमा एउटा यस्तो गेम हुन्छ कि एउटा यस्तो गेम हुन्छ र मैले केही सिजनको प्याटर्न हेरेको छु। हाम्रो पहिला चाहिँ यस्तो गेम राय भाले कानु अनि त्यसपछि एथलेटिक क्लबसित हुन्थ्यो। कोच त आरामै लोडा छ यार, मैले के कुरा गर्नु म भने 7 महिना भयो त्यसले कोचिङ गर्न थाले। अहिले राय भाइको सबैको बोगी टिम हो यार। राय भाले कानु त राडी हो के लालिगाको हैन, सबैको हो के त्यो फेरि गेताफे राय भाइकानु गेताफे त अब डेल्टा भिगो गेताफे त रियल म्याड्रिड त बार्सिलोनालाई रुवाउने। गेताफे चाहिँ जोजुदान घोषडीकै हो के। तिनीहरू खेल्न आउँदैन के, तिनीहरू एउटा पुरा भाले तान्छु भनेर आउँछ तिनीहरू। कसम खेल्न आउँदैन तिनीहरू। फुटबल खेल्छु, अरू टिम के सोच्छ फुटबल खेल्छु गोल हान्छु भन्ने नि, गेताफेको प्लेयर कुन चाहिँ खायो लुरे लठाने को छ म्याच त्यसको खुट्टा भाँच्छु भनेर आउँछ त्यस्तो। कसम जस्ता प्लेयरहरू नि डराउँछन् होला कि गेटाफेसित। त्यही त मेसन ग्रिनवुड आएर त त्यस्तो खेल्न थाल्यो भने सोच न, त्यो यत्रो लुरेलाई त त्यत्रो कन्फिडेन्स आयो भनेपछि। अनि के भयो भन्दाखेरि हिजो गेममा बार्साले लगभग 4 को XG बनायो, गोल मात्र स्कोर गर्यो 1। अनि के भइरहेको अहिले भन्दाखेरि लमिन यामालले चान्सेस बनाउँछ तर कहिले कहिले चाहिँ यति धेरै ड्रिब्लिङ गर्छ नि, यति ओभर ड्रिब्लिङ के राफिनाको एब्सेन्स गेममा रफिनिया थिएन। तर म चाहिँ के भन्छ भन्दाखेरि हिजो गेममा अब रेफ्री त त्यो खातै हो होइन, त्यो रियल म्याड्रिडको म्याच रियल म्याड्रिडलाई सफर गराउँछ, त्यसले बार्साको म्याच बार्साले सफर गराउँछ। अनि मड्रिड फ्यान रेफ्री भन्छ, बार्सा फ्यानहरूले यो मड्रिड रेफ्री भन्छ, त्यो गिल मोन्जानो भनेर त्यस्तै खाले रेफ्री हो के, त्यो गडुवा हो क्या त्यो गणपति हो होइन, त्यसको त कुरै नगर्नु। त्यो के हो दा, सरी कटअप गरेर होइन, त्यो को हो दा, त्यो लालिगाको एन्टोनी टेलर हो कि त्यो। लगभग बिग म्याच त्यही हुन्छ अनि त्यसले कन्ट्रोभर्सियल डिसिजन लिन्छ। एन्टोनी टेलरसित कम्पेयर गर्न मिल्यो। तर हाम्रो बार्सिलोनाको चाहिँ कमजोरी कहाँ देखेँ भन्दाखेरि एउटा त त्यही हो ट्रान्जिसनमा अब ल्याम्प विङ्सबाट फाडिदिन्छ। अहिले अब के हुन्छ भन्दाखेरि जुनसुकै अम्याच्योर लिगको विङ्गर आएर पनि जुल्स किन्डरलाई कटाएर क्रस गर्न सक्ने भयो कि, जहाँको विङ्गरले पनि कटाइदिन्छ। पिएचडीमा झाठु भन्ने विङ्गर थियो, नामै झाठुले कटाएर क्रस हाने हो के, झाठु भन्ने विङ्गरले कुण्डेलाई कटाएर क्रस हान्ने सुताइदिए कुण्डेलाई। होइन के लाग्छ यो धेरै फटिक भयो हो कि, मतलब प्लेयर फटिक हो कि, रेस्ट गरे भने फेरि कुण्डे त्यही लेभलमा आउँछ के लाग्छ? एउटा पनि हुनसक्छ किनभने पछिल्लो सिजन 107 वटा लगातार गेम खेल्यो भन्ने कुरा थियो, त्यो 2 सिजन लगातार। त्यसपछि रेयरली इन्जर्ड हुन्छ खेलाडी हो। अनि फ्रान्सबाट पनि खेलिरहेको हुन्छ, फ्रान्सबाट कहाँ त्यो गिब्राल्टारको म्याच पनि खेलिरहेको हुन्छ कुण्डेले। हाम्रो यहाँ कोपा डेल रेको राउन्ड अफ 32 होइन, राउन्ड अफ 32 को त्यो कासा ब्लाङ्का मोरोक्को त्यो 5 रुपियाँको टिमहरूसित गएर नि खेलाइदिन्छ के। त्यो र भ्यालभर्डे मलाई एउटै लाग्छ, मजदुरी प्रोपर मजदुरी हुन्छ नि, त्यो मजदुरी नै गर्न आएको तिनीहरूले यार। यस्तो भालभर्दे र त्यो मजदुरी भयो। अनि यो सिजन हेर्दाखेरि भालभर्देले नै आफ्नो क्वालिटी त्यो मजदुरीको कारणले केही हदसम्म लुज गरेको छ। कुण्डे त वास नै भइसक्यो हेर्दाखेरि यार, मैले भने झाटुले नि काटे भने कुण्डेलाई। लेभनडस्की हुनु पर्थ्यो। भन्दाखेरि सुन है, लेभान्डस्की हुँदाखेरि फेरान टोरेस हुनुपर्छ जस्तो लाग्छ, फेरान टोरेस हुनुपर्छ जस्तो लाग्छ। अनि अर्को ड्यानियलमा हुँदा फर्मिन भइदिए हुन्छ जस्तो लाग्छ, फर्मिन हुँदा ड्यानियलमा भयो हुन्छ जस्तो लाग्छ। हिजो दुइटै थियो म्याचमा भनेपछि मलाई फेरान टोरेस कस्तो लाग्छ दा, त्यो चाहिँ ओभररेटेडली अन्डररेटेड जस्तो लाग्छ मलाई चाहिँ। किन ओभररेटेड छैन, अन्डररेटेड छ क्या त्यो। फेरि मलाई लाग्छ होइन बार्सा हातको मेन कारण चाहिँ के हो भन्दाखेरि राफिनिया इज बार्सिलोना, बार्सिलोना इज राफिनिया कि मलाई चाहिँ लाग्छ होइन। त्यो मान्छेले सिङ्गल ह्यान्डेडली बार्साको त्यत्रो रूप परिवर्तन गरेको कि मान्छे होइन। त्यसको स्ट्यान्ड म भन्छु है, हान्सिलिक आउनुभन्दा अगाडि त्यसको 87 वटा म्याच खेलेको थियो होइन, 20 गोल थियो, 25 असिस्ट थियो होइन, टोटल जिएनए 43। इट इज नट ब्याड, लाइक दिस इज अल्सो नट ब्याड लाइक फर अ विङ्गर, लाइक राइट विङ्गर त ठिकै हो मतलब होइन। बिफोर फ्लिक दिस वाज जाबी एरामा होइन, हान्सी फ्लिक आएछ सुन म त, दिस इज अनबिलिभेबल। के
45 गोल्स 74 म्याच, त्यो पहिला भन्दा लगभग 10 म्याच कम, 74 म्याच 45 गोल 28 असिस्ट 75 गोल्स एन्ड असिस्ट के अन्डर फ्लिक। त्यसले आफैले भन्छ कि फ्लिक आउनु भन्दा अगाडि म केही पनि फ्लिक आएपछि मलाई फ्लिक रोक्ने भनेको नै फ्लिक हो, मेरो रूप परिवर्तन गरेको नै फ्लिकले हो भनेर त्यो एभिडेन्ट पनि छ कि लाइक हेर न स्ट्याट्सले भन्छ कि मान्छे बोल्नै पर्छ, स्ट्याट्सले बोल्छ। बिग म्याच फेरि यसमा लगभग म 45 गोल मध्ये 20-25 त बिग म्याचमै हाने होला यसले हो बिग म्याच प्लेयर हो। अनि अर्को चाहिँ फ्लिकको अन्डर यसले पोजिसन चेन्ज गरेर हेले हो। यो ओरिजिनली राइट विङ्गर साइन गरे हो जावी हर्नान्डेजको पार्टीमा, लेफ्ट विङ इनसाइड फर्वार्ड गरेर खेले फ्लिकको उसमा हैन। अनि अर्को मेन भनेको यो हाम्रो प्रेसिङ ट्रिगर गर्ने खेलाडी हो के एकदम एकदम। आज जसको त फ्रेङ्की डियोङ बेच्नुपर्छ नि धारणा हैन, मतलब अब सेलेबल एसेट नै मलाई फ्रेङ्की डियोङ हो जस्तो लाग्छ बार्सिलोनामा, अरूलाई हेरेर त्यही भएर माग्ने हो कि के छ युनाइटेडले 120 मिलियन दियो भन्छ म यस्तो भन्ने रेडी हो फ्रेङ्कीलाई, निकल पेली फुर्सद पे निकल, हम जुलियन अल्वारेज लेकर आएंगे। ए भने जुलियन एल्वारेज ताकेर बसे जुलियन अल्वारेज टाइपको स्ट्राइकर चाहिँ बार्सामा फाप्छ के। लेवान्डोस्की पनि लास्ट सिजन हो लास्ट सिजन हो त्यसको नि लगभग त्यो लास्ट सिजन हो, साउदी नै जान्छ होला, जाँदैन रिटायर हुन्छ त्यो जहाँसम्म लाग्छ मलाई। त्यही हो जो खेलाडी मनबाटै बार्साको लागि खेल्न चाहन्छ त्यसले मात्रै खेल्न सक्छ, अझै स्यालेरी घटाएर, नत्र पैसाकै लागि बार्साको लागि खेल्छु भन्ने स्थिति छैन क्या हाम्रो। त्यो पैसा दिन सक्ने नि हैसियत नै छैन अहिले भन्नुपर्दा, सरी डाइरेक्ट मतलब त्यो पनि रियलिटी हो त्यही भन्नु खोजेँ। त्यही त इनिको मार्टिनेज गएको कारणले सुरुमा सफर गरियो, त्यही माथि इन्जुरी पनि भयो। अब बिस्तारै चेल्सीको म्याच पछि चाहिँ 11 गेम लगातार जित्या। त्यही हिजोको म्याचमा चाहिँ म के भन्दा वी हेभ आवर सेल्फ टु ब्लेम के, हामीले त्यो म्याच 4-5 गोल हानेर जित्नु पर्ने म्याच हो। गर्ने हो भने समप गर्ने हो भने त्यही 1 पोइन्टको लिड छ बार्सिलोनाको। अनि कम्प्यारेटिभली रियल म्याड्रिडको टाइहरू अलिक टफ छ कि बार्साको भन्दा। नेक्स्ट गेमै भिलारियल आउँछ रियल म्याड्रिडको, हेरौँ लेट्स सी के हुन्छ ला लिगामा। हाम्रो कुरा नगरे यार टाइट यो दिखावा मात्रै हो दोस्त, म त विश्वासै गर्दैन। आजकल यो छल कपट दिखावा यो सुपरस्टिसनमा विश्वासै गर्न छोडिसकेँ। 1 पोइन्ट देखाए मात्रै हो दोस्त, त्यो छल कपट हो। म त केही भन्दिनँ, म त यो काला जादु म विश्वास लाग्दैन यस्तो। टिमको हालत थाहा छ, टिमको हालत थाहा छ मलाई के छ भन्ने कुरा। कोच त आरामै लोडा छ यार, म के कुरा गर्नु म भने 7 महिना भयो त्यसले कोचिङ गर्न थाले, म त्यसमा विश्वास गर्नु म अब के विश्वास गरौँ त्यसमा। अब म यहाँ र्यान्टिङ सेसन गर्न चाहेन हैन, यो सन्देशसँगै आजको पोडकास्ट ऱ्याप अप गर्ने के हो किन यहाँ इन गर्न चाहे अब चाहिँ ल आजको राम्रो सेसन भयो, सबै कुरा कभर भयो जस्तो लाग्छ है मलाई चाहिँ। के छ सबै कभर भयो पहिलोचोटि हो गाइज है, केही त्रुटि भएको भए कमेन्टमा सच्चाइ दिनु होला, केही गलत बोलेको भए है। हामी वी आर अलवेज रेडी टु लर्न है। 5 असाइड मिटर चाहिँ बनाउनु होला सबजनाले अहिले साइड कसले जित्यो भन्नु तपाईहरु पनि यसो कमेन्टमा हैन मैले जिते कसको बेस थियो यार, कसको बेस थियो त्यही भनौँ हैन। मलाई चाहिँ मेरै हो जस्तो लाग्छ केटा हो, मलाई चाहिँ मेरै हो जस्तो लाग्छ। ल गाइस केटा म चाहिँ करेन्ट खाना गए खाने भए आउ ल।